मोदी जी यहाँलाई कार्यक्रममा स्वागत छ। हस् धेरै धेरै धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? एकदमै ठिकै छ हजुर। के छ यो पछिल्लो अवस्था, यो जुन कोरोना भाइरसले विश्वभर महामारीको रूपमा जुन यसले फैलाइरहेको छ, मलेसियामा लाखौँ नेपालीहरू त्यहाँ बसोबास गर्नुहुन्छ, के छ नेपालीहरूको अवस्था अलिकति बताइदिनुहोस् न। सर्वप्रथम त मलेसिया स्थित नेपाली राजदूतावासलाई यो COVID-19 महामारीको सन्दर्भमा यहाँको वस्तुस्थिति राख्ने अवसर दिनुभएकोमा राजदूतावास र महामहिम राजाज्यूको तर्फबाट एरिना टेलिभिजनलाई धन्यवाद भन्न चाहन्छु। खास गरी महामहिमज्यूको आज यो समय अभावको कारणले आज म प्रस्तुत भएको छु। हजुर, मलेसियामाको यो COVID-19 कुरा गर्दाखेरि आजसम्म 5,691 संक्रमित हुनुभएको छ अनि यसमध्ये निको भएको संख्या पनि राम्रो छ। मलेसियामा 2663 भनेको जुन संक्रमित संख्याको 64% हुन आउँछ, राम्रो रिकभर हुनुभएको छ र यसमध्ये 96 जनाको चाहिँ मृत्यु भएको छ। र हालसम्म यो मलेसिया नेपालको श्रम गन्तव्य पनि एउटा प्रमुखसँग श्रम गन्तव्य पनि भएको हुनाले धेरै नेपालीहरू लगभग 1,25,000 अनि बसोबास गर्ने हो मलेसिया भनेको। र मलेसियामा हालसम्म यति धेरै संक्रमित हुँदा पनि नेपालीहरू चाहिँ जम्मा 3 जनालाई संक्रमण भएको छ। हजुर, त्यसमध्ये 1 जना उपचार पश्चात निको भएर फर्की काममा फर्किसक्नु भएको छ भने 2 जना चाहिँ उपचाररत हुनुहुन्छ। त्यसै गरी 7 जना चाहिँ अहिले क्वारेन्टाइनमा राखेर उहाँहरूको निगरानी भइरहेको छ, अझै उहाँको संक्रमण भएको चाहिँ पुष्टि भएको छैन। 7 जना नेपालीहरू चाहिँ यतिखेर क्वारेन्टाइनमा बस्नु भएको छ। हो, के छ अहिले जुन मलेसियामा चाहिँ हामीलाई धेरै नेपालीहरूले चाहिँ हामीलाई म्यासेज गर्नुभएको छ, हामी सुरक्षित छैनौँ मलेसियामा, चाहिँ नेपाली राजदूतावासले हामीलाई कुनै किसिमको जानकारी गराएको छैन अथवा हेरेको छैन भनेर एकदम गुनासोहरू आइरहेको छन्। के हो यो साँचो हो? तपाईँले चाहिँ नेपाली श्रमिकहरूलाई त्यहाँ बस्ने नेपालीहरूलाई चाहिँ केही वास्तै नगर्नु भएको हो? सायद मलाई लाग्छ यो श्रम गन्तव्य मुलुकहरूमा भएको अब सबै राजदूतावासहरूले नै प्रयास गर्नु नै भएको छ। त्यसपछि पनि हामी एकदमै प्रोएक्टिभली लागेका छौँ जस्तो लाग्छ। जस्तै यही COVID-19 सम्बन्धमा कुरा गर्ने हो भने हामी जब COVID-19 सुरु भयो अनि COVID-19 सुरु भइसकेपछि हामीले यो COVID-19 सम्बन्धी अब कसरी बस्ने यो भनेको के हो भनेर एउटा सूचनामूलक भिडियो पनि बनायौँ र राजदूतावासको फेसबुक पेज पनि छ, फेसबुक पेजमा पोस्ट पनि गऱ्यौँ अनि विभिन्न माध्यमहरू मार्फत सबै नेपालीहरूमा पुर्याउने प्रयास गऱ्यौँ। अनि जब COVID-19 को यो संक्रमणसँग लड्ने क्रममा मलेसियाले यो मुभमेन्ट कन्ट्रोल अर्डर भन्छ, यो आवत जावत नियन्त्रण आदेश, यो चाहिँ 18 मार्चदेखि लागू गरेको। 18 मार्चदेखि जब यो लागू गर्यो त्यसपछि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यो कार्यालय पनि मलेसियाको हाम्रो राजदूतावासको कार्यालय पनि 10 बजेदेखि 1 बजेसम्म सञ्चालन गरि नै रह्यौँ। हजुर, र यसै गरी त्यसपछि के भयो भन्दाखेरि मलेसिया सरकारलाई हामीले एउटा पत्र पनि लेख्यौँ कि नेपाल मलेसियामा जे जति नेपालीहरू हुनुहुन्छ सबैलाई नै यहाँका नागरिक सर उपचार गरिदिनु भनेर हामी पत्र लेख्यौँ र मलेसिया सरकारले यसो अनुसार अहिले उपचार पनि गरिरहेको छ। हजुर, जस्तै त्यसै गरी विभिन्न हजुर जस्तै त्यसै गरी राजदूतावासले अर्को सबभन्दा महत्त्वपूर्ण एउटा कार्यक्रम भनेको चाहिँ प्रत्येक हप्ता शुक्रबार यो फेसबुक लाइभ कार्यक्रम सञ्चालन गर्छौँ। यो लाइभ कार्यक्रममा चाहिँ विभिन्न किसिमका सूचनाहरू जस्तै COVID-19 सम्बन्धी सूचनाहरू, राय सुझावहरू, यहाँका श्रमिकहरू गुनासाहरू लिने र सम्बोधन गर्ने गर्छौँ र यही फेसबुक लाइभ कार्यक्रमहरू हेऱ्यो भने पनि हाम्रो 2 लाखसम्म यो भ्युअरहरू हुनुहुन्छ। यसै गरी दूतावासले जब 10 बजेदेखि 1 बजेसम्म कार्यालय सञ्चालन गर्यो अघि पछि 24 घन्टा फेरि गुनासाहरू लिने, श्रमिकहरूको गुनासाहरू लिने, सम्बोधन गर्ने गरी यहाँको हटलाइन नम्बर, एउटा हटलाइन नम्बर छ, त्यो हटलाइन नम्बरको व्यवस्था गरेको छ। त्यसमा चाहिँ यो यहाँको दूतावासको जनसम्पर्क अधिकृतले गुनासाहरू लिनुहुन्छ र सम्बन्धित अधिकृतसँग समन्वय गरेर विभिन्न कम्पनीहरू मार्फत जोसँग समन्वय गर्नुपर्ने हो त्यसरी उहाँहरूको गुनासाहरू पनि सम्बोधन गर्ने गरिएको छ। त्यसै गरी अहिले त मुभमेन्ट अर्डर कन्ट्रोलको कारणले गर्दाखेरि जताततै हिँडुल गर्न पाउँदैन, तर के छ भन्दाखेरि मलेसियामा चाहिँ प्रत्येक राज्यहरूमा विभिन्न किसिमका सामाजिक सङ्घ संस्थाहरू हुनुहुन्छ अनि गैरावासी नेपाली सङ्घको कार्यालयहरू छ, त्यो भएर उहाँहरूसँग फेरि हामी के समन्वय गरेर पनि
उहाँहरूका नेपालीहरूले भोगिरहेका समस्याहरूको समाधान गरिरहेका छौँ। त्यस हुनाले हामीले प्रोएक्टिभली काम गरेका छौँ जस्तो लाग्छ। जुन हजुरलाई कसरी त्यो जस्तै जस्तै अहिले मलेसियामा कति सङ्ख्यामा नेपालीहरू बसोबास गर्छन्, त्यहाँ काम गर्छन्? खास गरी यहाँको ठ्याक्कै भन्दाखेरि 31 डिसेम्बर 2019 हामीले आधिकारिक डाटा यहाँको इमिग्रेसन विभागले दिएको छ। त्यस अनुसार चाहिँ 2,98,846 हो। तर त्यसपछि पनि आउ जावत भइरहेको हुन्छ भनेपछि हामीले र केही नेपालीहरू 5-7 हजार त यहाँको कानुन अनुसार इलिगल पनि बसिरहनु भएको छ। त्यसो हुनाले 3,25,000 जति जस्तो इलिगल बस्ने जति नेपालीहरू छन् यतिखेर, यदि इलिगल नेपालीहरूलाई चाहिँ यतिखेर कोरोना चाहिँ भाइरसले सङ्क्रमित भयो भने उनीहरूको अवस्था कस्तो हुन्छ र कसले हेर्छ उनीहरूलाई? मलेसिया सरकारले चाहिँ के भनेको छ भने जसो भिसाको अवस्था जेसुकै हो अथवा इलिगल बसोबासी गरेको भए पनि उहाँहरूको उपचार गर्ने भनेर घोषणा गरेको छ र गर्छ। त्यसको लागि त समस्या हुँदैन। हामीसँग उहाँहरूलाई भइहाल्यो अथवा शङ्का लाग्यो भने पनि हामीलाई फोन गरिरहनु भएको छ। हामीले हस्पिटलसम्म पुर्याउने र त्यही अनुसार उहाँहरूको परीक्षण गर्ने गरी चाहिँ व्यवस्था गरेका छौँ। जस्तै पछिल्लो अवस्था हेर्ने भने नेपालबाट मलेसिया धेरै नेपालीहरू घुम्नको लागि मात्र पनि जुन एउटा ट्रेन्ड बढेको छ यतिखेर, यो जुन नेपाली जति घुम्न गएका छन् मलेसियामा, ल बिचमा ठ्याक्कै लकडाउन भइदियो, यो लकडाउन भइदिइसकेपछि कति नेपालीहरू मलेसियामै अलपत्र परेर अथवा मलेसियामै लकडाउनमा छन्, र उनीहरूको भिसा प्रक्रिया के हुन्छ यतिखेर? अब यो लकडाउन जुन पिरियडमा यति मलेसिया बसिरहेको नेपालीहरूको हो, जुन हामीले 18 मार्चदेखि यो मुभमेन्ट कन्ट्रोल अर्डर भन्छ यहाँ त्यो लागु भयो। त्यसपछि हामीले 31 मार्चमा एउटा सर्वे गरेका थियौँ, कति नेपालीहरू छन् त यति बेला घर जान भनेर पर्खिरहेर बसेका टुरिस्टहरू, व्यवसायीहरू, इभन अनि श्रमिकहरू भनेर हेरेका थियौँ। 31 मार्चसम्म हामीले 775 जनाको लिस्ट प्राप्त भएको थियो। त्यसमध्ये 10% त टुरिस्टहरू, हजुरहरूले भने जस्तै टुरिस्टहरू लगायती हुनुहुन्छ र उहाँहरूको 31 मार्चसम्म 775 जनाको भिसा अथवा घर जानको लागि रेडी हुनुहुन्थ्यो। र अहिले त अब मे 12 यो लागु गरेको छ, मे 12 हुँदाखेरि लगभग 3,350 नेपालीहरू पुग्नुहुन्छ जस्तो लाग्छ। र यो कन्ट्रोल अर्डर सिद्धिसकेपछि चाहिँ पक्कै पनि मलेसिया उसले यदि त्यो अवधिभित्र सिद्धिएको हो भने त्यो प्रमाण सहित भयो भने केही नगरिकन जान दिन्छ जस्तो लाग्छ। तर अहिलेसम्म मलेसिया सरकारले चाहिँ त्यसरी घोषणा गरेको छैन यो अवस्थामा के हुन्छ भनेर। जस्तै मलेसियाको अवस्था हेर्ने हो भने जुन यो लकडाउन यतिखेर पूर्ण रूपमा मलेसिया सायद लकडाउन छ, अलिकति लकडाउन पनि थपियो होला अहिले, र यो लकडाउनको पिरियडमा नेपालीहरू यतिखेर काममा गइरहेको छन् या चाहिँ कम्पनीले उनीहरूलाई होस्टेलमा राखिरहेको छ, के गरिरहेको छ अहिले? यसो छ, मलेसियामा चाहिँ खास गरी लकडाउन पनि पुरा लकडाउन होइन। जब सुरुमा 18 मार्चदेखि लागु गरेर 31 मार्चसम्म भनेको थियो, सुरुमा चाहिँ लागु गर्दाखेरि यहाँका खास गरी अत्यावश्यक सेवाहरू सँग सम्बन्धित उद्योग कल कारखाना तथा व्यवसायहरू सञ्चालन गर्न पाउने व्यवस्था गरेको थियो। अनि त्यसपछि फेरि पुनः अस्ति तेस्रो पटक थप गर्दाखेरि त्यसमा अझ अरू थप फेरि निर्यातमूलक उद्योगहरू, खुला उद्योगहरू चाहिँ यहाँको उद्योग वाणिज्य मन्त्रालयबाट स्वीकृति लिएर सञ्चालन गर्न पाउने व्यवस्था गर्यो। खास गरी नेपालीहरूको अवस्था हेर्दाखेरि कस्तो छ भन्दाखेरि 2/3 नेपालीहरू चाहिँ यहाँको औद्योगिक क्षेत्रमा आबद्ध हुनुहुन्छ, अनि लगभग 50,000 जति चाहिँ यहाँको सुरक्षा सेवामा आबद्ध हुनुहुन्छ। भनेपछि सुरक्षा सेवा यहाँको अत्यावश्यक सेवाभित्र पर्ने भयो, त्यसले असर गरेन, उहाँहरूले नियमित रूपमा काम गरिरहनु भएको छ। अनि केही नेपालीहरू रेस्टुरेन्ट होटलहरूमा काम गर्नुहुन्छ, त्यो पनि अत्यावश्यक सेवाभित्र पर्ने भयो, त्यसले त्यो उनीहरूले रोजगारीबाट केही असर परेन। अब रह्यो जुन 3,25,000 मध्येको 2/3 नेपालीहरू त औद्योगिक क्षेत्रमा हुनुहुन्छ, र औद्योगिक क्षेत्रमा पनि धेरैजसो उद्योगहरू अत्यावश्यक सेवाभित्र पर्ने र अझ ठुला तथा निर्यातमूलक उद्योगहरू पनि सञ्चालन गर्न पाउने गरेको छ। त्यस कारणले धेरै नेपालीहरूले चाहिँ काम पाइरहनु भएको छ, केही थोरै केही त्यसमध्ये केही नेपालीहरू मात्रै काम नपाएको गुनासोहरू आइरहेको छ। र जसले जुन यो अवधिमा सञ्चालन उद्योगहरू सञ्चालन भएका छैनन् भने उहाँहरूलाई कम्पनीले होस्टेलमै राखेको छ। जस्तै अहिले भन्नुभयो सुरक्षाको हिसाबमा धेरै नेपालीहरू काम गरिराख्नु भएको छ, होटलमा धेरै नेपाली काम गर्नुभएको छ, यदि उनीहरू चाहिँ नियमित रूपमा काममा गइराख्ने हो भने यतिखेर कोरोना लाग्ने पनि ठुलो जोखिम, ठुलो डर हुन्छ, र चाहिँ
कस्तो खालको सुरक्षा कस्तो अप्नाइरहेका छन् उनीहरूलाई जो नेपालीहरू काममा गइराख्नु भएको छ स्वास्थ्य सामग्रीहरू के कस्तो छ उनीहरूलाई यस्तै सेनिटाइज मास्क पन्जाहरूको व्यवस्थापन कम्पनीले गरेका छ छैन अथवा चाहिँ सेल्फ गर्नुपर्ने हो के छ अवस्था यो बारे अलिकति बताइदिनुहोस् न हो यो अवधिमा जुन चाहिँ उद्योग व्यवसाय अथवा सेवाहरू सञ्चालन गर्ने हो त्यो सेवा सञ्चालन गर्नको लागि चाहिँ यहाँको स्वास्थ्य विभागले एउटा एसओपी हुन्छ निर्देशिका जारी गरेको छ कसरी सञ्चालन गर्ने जस्तै स्वास्थ्य प्रिकाउसनरीहरू कसरी अपनाउने भन्ने जस्तै स्क्रिनको स्क्रिनिङ गर्ने अनि मास्क प्रयोग गर्ने अनिवार्य छ होइन अनि त्यसपछि ग्लोभ्सहरू सेनिटाइजरहरूको अनिवार्य प्रयोग गर्ने र सोसल डिस्टेन्सिङ राख्ने कुराहरू चाहिँ यहाँ लागु गरेको छ र यो लागु भयो कि भएन ती व्यवस्थाहरू जस्तै तापक्रमहरू नियमित रूपमा लागु लियो कि लिएन त्यसको फेरि रेकर्ड राख्ने व्यवस्था पनि गरेको छ हस् भनेपछि नेपाल मलेसियामा चाहिँ नेपालीहरू यदि सङ्क्रमित भयो अथवा कुनै यो भाइरस यो जुन लकडाउन अवधिहरू अथवा यो कोरोना भाइरस अवधिहरू कुनै नेपालीहरू अभर पऱ्यो भने दूतावासले चाहिँ समन्वयकारी भूमिका निर्वाह गरेर नेपाल फर्काउन सक्छ नेपाल फर्काउनुभन्दा पनि अहिलेलाई उपचार गराउने व्यवस्था गर्छ नेपाल फर्काउन त अब नेपाल सरकारले निर्णय गरिसकेपछि हामी कसरी गर्ने भनेर हामीले एउटा प्लानिङ पनि बनाएका छौँ मलेसियामा रहनुहुने सबै नेपालीहरू चाहिँ अब ढुक्क भएर बस्दा हुन्छ हामीसँग नेपाली राजदूतावास छ हामीले केही अप्ठ्यारो साह्रो गाह्रो पर्यो भने दूतावासले हामीलाई चाहिँ सहजीकरण गर्छ भनेर ढुक्क भए हुन्छ अब होइन एकदमै मलेसियामा भएका नेपालीहरू एकदमै सचेत हुनुहुन्छ सबभन्दा राम्रो कुरो चाहिँ जस्तै अरू मुलुकहरूको तुलनामा नेपालीहरू सबैभन्दा कम नै यो सङ्क्रमण भएको देशमा पर्छ मलेसिया चाहिँ जम्मा तिनजना अहिलेसम्म हेर्दाखेरि अनि अर्को कुरा चाहिँ जब उहाँहरूलाई समस्या पर्छ हाम्रो 24 घन्टा खुला रहने हटलाइन सेवा छ र त्यो सेवामा उहाँहरूले फोन गरिरहनु भएको हुन्छ र हामीले त्यसो अनुसार सम्बोधन पनि गरिरहेका हुन्छौँ त्यसो हुनाले उहाँहरू मलाई लाग्छ सबैजना नै मलेसियामा रहेका नेपालीहरूलाई केही समस्या पऱ्यो भने ढुक्क भए हुन्छ नेपाली राजदूतावास 24 घन्टा नै उहाँहरूको सेवा गर्न तत्पर छ हस् धन्यवाद यहाँलाई जानकारीको लागि हस् एकदमै धेरै धेरै धन्यवाद र राजदूतको तर्फबाट केही आफ्ना भनाइहरू राख्ने अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू दर्शकबिन उहाँ हुनुहुन्थ्यो नेपाली राजदूतावास मलेसियाका नियोग उपनियोग प्रमुख मोतीबहादुर श्री उहाँले पछिल्लो अवस्था मलेसियाको बारेमा जानकारी गराइदिनु